नमस्कार। युज्ञान मिडिया प्रणालीद्वारा सञ्चालित युज्ञानडेली.com अनलाइन यतिखेर कोहलपुर नगरपालिकामा छौँ। कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर गिरीज्यूसँग समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सर नमस्कार। हजुर नमस्कार। आरामै हुन्छ? ठिक छ। यो विशेष गरिकन अहिले हिजोबाट आम शैक्षिक हडताल सुरु भएको छ हैन? आम शैक्षिक हडतालको प्रभाव कोहलपुर नगरपालिकामा कतिको पर्यो? प्रभाव परेको छ। कसरी परेको छ भने अब यो शैक्षिक सत्रको अन्तिम साता महत्त्वपूर्ण कामहरू गर्नुपर्ने समय हो। जस्तै रिजल्ट प्रकाशन गर्ने कुरा, त्यो रिजल्टको एनालाइसिस गर्ने कुरा, त्यसपछि अब नयाँ योजनाको थालनी गर्ने कुराहरू, अभिभावकसँग सम्बन्ध गर्ने विषय, त्यसपछि गएर शिक्षासँग सरकार राख्ने अन्य निकायहरूमा रिपोर्टिङ गर्ने विषयहरू भएकोले त्यो सबै विषयहरू अहिले ठप्प रहेको छ। त्यसकारणले पनि त्यो आन्दोलनले कोहलपुर नगरपालिकाको शैक्षिक क्रियाकलापहरूमा प्रभाव परेको छ। आज आधारभूत तहको चाहिँ परीक्षाफल प्रकाशित भयो हैन? यो परीक्षाफललाई प्रमुख कार्यकारीको हैसियतमा कसरी हेर्नुभएको छ? आज बेसिक लेभलको यो जुन रिजल्ट आज यो समितिद्वारा बिहानको मिटिङमा प्रकाशित गर्ने निर्णय भएको छ। त्यसमा हाम्रो टोटल जुन एउटा परीक्षार्थीको 52% ग्रेडेड भएको छ, 48% नन ग्रेडेड भएको छ। 48% सङ्ख्यात्मक रूपमा हेर्दा अब हाम्रो यहाँ 3063 परीक्षार्थीहरू सहभागी थिए भने 1549 जना ग्रेडेड भएका छन्। यो नतिजा छ। अब समग्रमा हेर्दाखेरि त्यस्तो सन्तोषजनक चाहिँ होइन। 52%। त्यसो यो कोहलपुरको शिक्षा नीति र शिक्षा व्यवस्थापनमा नगरपालिका कहीँ चुकेको हो या योजना बनाउने क्रममा छुटेको के भएको खास? यो गत वर्षको सन्दर्भमा त यो वृद्धि भएको देखिन्छ गत वर्षको तुलनामा। तर यो समग्र डेटा हेर्दाखेरि अथवा हाम्रो लगानी अथवा हाम्रो प्रतिफलको समग्र आशा अनुसारको यो कमजोर नतिजा बुझिन्छ। तर यसको रिजल्टको विगतको ट्रेन्ड हेर्दा अहिले बढेको देखिन्छ। अब यो आगामी वर्ष यसलाई बढाएर लैजाने विषयमा अब हामीले आज पनि केही कुराहरू निर्णय गरेका छौँ। यो आन्दोलन सकिएपछि विद्यालयसँग सरोकार राख्ने यहाँको कार्यपालिका, शिक्षा समिति, जहाँ जोसँग यो विषय जोडिन्छ समन्वय गर्नुपर्छ, हामीले त्यहाँ लिएर छलफल गर्ने भनेर हामीले प्लान बनाएका छौँ। अवश्य पनि आगामी दिनमा हाम्रो यो पहल चाहिँ अगाडि रहिराख्यो भने यो रिजल्ट चाहिँ बढ्छ। यो एकैचोटि बढ्नुपर्छ भन्ने त हाम्रो मान्यता हो। तर केही समस्याहरू जोडिएका छन्। अब त्यो 8 कक्षाको रिजल्ट या 10 कक्षाको रिजल्टसँग विगतको 1 कक्षाको पढाइ, 2 कक्षाको पढाइ, 5 कक्षाको पढाइ पनि जोडिने हुनाले र अन्य जनशक्ति व्यवस्थापनका कुरा, भौतिक व्यवस्थापनको कुराले पनि यसलाई प्रभाव पारेको हुनाले यो समग्र विषयहरूको यहाँ रिफ्लेक्सन भयो। अहिले केन्द्रमा शिक्षा ऐनको लागि हैन, अब आम हडतालै भएको छ भनौँ हिजोबाट हैन, विभिन्न प्रकृतिका आन्दोलनहरू गरिराखेका छन्। शिक्षा ऐन चाहिँ स्थानीय सरकारले पनि निर्माण गर्छ। हाम्रो शिक्षा ऐन र केन्द्रमा माग भइरहेको शिक्षा ऐन कतिको मेल खान्छ, के छ? मेल खाँदैन। यो हाम्रो स्पेसिफिक कोहलपुर नगरपालिकाको सन्दर्भमा अहिले कामचला बनाइएको हो। यो कामचला हो। किनभने यो उल्टो भएको छ। सङ्घको आउनुपर्ने, त्यसपछि प्रदेशको आउनुपर्ने र त्योसँग जोडिएका विषयमा विवादास्पद नहुने गरेर, त्यसमा नजुत्ने गरेर, नबाजिने गरेर हामीले स्थानीय तहले बनाउनु पर्ने नै हो। तर सङ्घ र प्रदेशको नआइसकेको सन्दर्भमा रिक्ततामा कुनै पनि कार्य गर्न गाह्रो हुन्छ। सो यहाँ स्थानीय शिक्षा ऐन बनेको हो। तालमेल मिल्दैन। त्यो कसरी मिल्दैन भने सङ्घको देशभरिकै समस्या समाधानका लागि र त्यसपछि त्यहाँ अहिलेको वस्तुस्थिति, राजनीतिक व्यवस्था, समग्र शिक्षाका मागहरू, समग्र शिक्षाको अवस्था झल्किने खाएर गरेर बनाउनुपर्छ। त्यसका आधारमा हामीले बनाउनु पर्ने हो। त्यसो हुँदाखेरि यो डिफ्रेन्स छ धेरै कुरा। परीक्षाफलको कुरो गर्दाखेरि संस्थागत र सामुदायिक विद्यालयको पनि प्रतिस्पर्धा छ हैन? कस्तो देखिन्छ तपाईँको सङ्ख्यात्मक रूपमा हेर्दाखेरि अथवा डेटाले के बोल्छ भने संस्थागत विद्यालयकै रिजल्ट राम्रो देखिन्छ।
संस्थागतकै राम्रो छ डेटाले हेर्दाखेरि। अब बाह्य गुणस्तरले हेर्दा पछिको दिनमा त त्यो मूल्याङ्कन हुने भयो। हजुर सामुदायिक विद्यालयका उत्पादनले कस्तो बजार लिन्छ र संस्थागतको विद्यालयले कस्तो बजार लिन्छ भन्ने कुराको अलिक पछिको त्यसलाई आउटकम भन्छ। अहिलेको अब इन्टर्नल रिजल्ट अथवा त्यो इन्टर्नल इफिसियन्सी भन्छ, त्यो अहिलेको गणितले अथवा अहिलेको तथ्याङ्कले के भन्छ भने हाम्रो नजिकको तथ्याङ्कले संस्थागत विद्यालयको नतिजा राम्रो देखिन्छ। मेरो अगाडि पनि पेपर छ, त्यो पेपरमा हेर्दाखेरि पनि त्यो देखिन्छ। संस्थागत राम्रो देखिन्छ, सामुदायिक कमजोरी छ होइन। त्यो सङ्ख्याले त्यही बताउँछ। तर भविष्य चाहिँ सामुदायिकको राम्रो छ भन्ने हो। त्यो अहिलेसम्मको अनुभूतिले चाहिँ त्यो देखाउँछ। सामुदायिक विद्यालयमा धेरै अभिभावकहरूले सकोस् नसकोस् होइन, हो छोराछोरीलाई संस्थागत विद्यालयमा पढाउने गरेको पाइन्छ। यता संस्थागत विद्यालयले पनि गरिबका लक्षित वर्गका छोराछोरीहरूलाई छात्रवृत्तिमा पढाएको पनि पाइन्छ। तर सरकारले त्यसलाई मान्यता दिइरहेको छैन। तपाईँ पनि एउटा तहको सरकारको चाहिँ प्रमुख कार्यकारी हुनुहुन्छ होइन, यो अलिक अन्तर्विरोधपूर्ण भएन र? एकातर्फ तैँले छात्रवृत्तिमा पढा भन्ने, अर्कोतर्फ उनीहरूले छात्रवृत्तिमा पढे पनि मान्यता नपाउने जुन सकस छ, यसको अन्त्य गर्नलाई सकिन्छ कि सकिन्न, कस्तो लाग्छ तपाईँलाई? अन्त्य गर्नका लागि त राज्यले ठुलो प्लान चाहिँ ल्याउनुपर्छ यसमा। म त यो विषयमा व्यक्तिगत रूपमा पनि शिक्षा क्षेत्रलाई व्यवस्थित नगरिकन अरू कुनै पनि क्षेत्र व्यवस्थित हुँदैन भन्ने कुरा हो, मेरो दाबी हो। यो बहस मेरो जुनसुकै प्लेटफर्ममा पनि यो मेरो बहस छ, म यो जोसँग पनि यो मेरो बहस छ। यस अर्थमा के हो भने 2057 सालदेखि नेपालमा शुद्ध दरबन्दीका रूपमा शिक्षाको राज्यले दिएको छैन। आज यत्रो वर्ष भयो होइन। त्यसपछि गएर विभिन्न शिक्षाका आन्दोलन हुने कारण यति पनि हुन्। विभिन्न शिक्षाका नाममा, अब राहत शिक्षाका नाममा, त्यसपछि गएर शिक्षा सिकाइ अनुदान शिक्षाका नाममा यो काम चला प्रवृत्ति रहेको छ। त्यसो हुँदाखेरि पनि यो नतिजा, विद्यालय व्यवस्थापनका विषयहरू, क्रियाकलापका विषयहरूमा कहीँ न कहीँ समस्या देखिएको छ। त्यसै भौतिक व्यवस्थापनका कुरामा विद्यालय जस्तो बनाउनका लागि, विद्यालय जस्तो हो भन्ने बनाउनका लागि स्टुडेन्ट टिचर रेसियोका आधारमा विद्यार्थी शिक्षक सङ्ख्या मिलाउनका लागि, कतै बिग स्कुलको प्रोग्राम ल्याउनका लागि, कतै स्कुलको डिस्टेन्सका आधारमा विद्यालयहरूको सक्षमता बढाउनका लागि राज्यको ठुलो प्लान यहाँ आवश्यक छ। त्यो नगरिकन त सामान्य अवस्थाले यो सुधार हुँदैन। सुधार गर्न आवश्यक छ भन्नेमा चाहिँ आवश्यक छ, एकदम पूर्ण आवश्यक छ। यसको देशकै समग्र देशकै अवस्था सुधार गर्नका लागि पहिलो यहीँबाट सुरु गर्नुपर्छ। हिट चाहिँ शिक्षामै गर्नुपर्छ। तपाईँ मान्नुहोस्, बाटो यहाँ जतिवटा बाटो पिच बनाए पनि हुन्छ, बाटोको कुरा उठाइहाल्नु तपाईँले। त्यसको अर्थ हुँदैन। शिक्षामा जब व्यवस्थित गरिँदैन तब यी सबै अनर्थका विषय। विकासको कुरा उठाइहाल्नु हो। विकास चाहिँ खरे खोलो लागेपछि मात्र गर्ने प्रवृत्ति छ। नगरपालिकाभित्र के तयारी छ नि? अब म आइसकेपछि बारम्बार मैले यो कार्यपालिकामा उठाउने कुरा राखेको छु होइन। हजुर, यो असारमा प्रेसरमा नगरौँ विकास होइन। यो सेड्युल बनाएर आर्थिक वर्षको सुरुवात हुँदै गर्दा अब 4-4 महिनामा जे प्रगति आउनुपर्छ त्यो आउने गरेर हामी सेड्युलमा जाउँ भनेको छु। यो वर्ष मैले सकभर अस्ति पनि भर्खरको मिटिङमा निर्णय भएको छ। अब चैत 15 गते चैतको अन्तिमसम्म यी सानातिना योजनाहरू सम्झौता गर्ने, त्यसपछि नगर्ने र जेठ 15 भित्र सकिसक्ने भनेर निर्णय चाहिँ भएको छ। अब काम कार्यान्वयन गर्न कति सकिन्छ अब त्यो लाग्दै लागि छ। जेठ 15 भित्रमा सम्पन्न गर्नुपर्ने ठुलो आयोजनाहरू त अब बहुवर्षीय आयोजनाहरू त्यो सधैँ छ। अरू हामीले यो वर्षभित्र गरिसक्नुपर्ने सम्झौताका आयोजनाहरू जेठ 15देखि असारको जेठ अन्तिम ननाग्ने गरेर सक्नुपर्छ भन्ने हिसाबमा अहिलेको प्रयास छ। कार्यपालिकाको निर्णय नै छ। यो कार्यपालिकाबाट तपाईँले बजेट विनियोजन गर्दाखेरि वाडा नम्बर 1 मा चाहिँ बजेट दिनु भएन भनेर वाडा अध्यक्ष ज्यूको गुनासो सुन्यो। तपाईँले केही पैसा भर्खरै सम्पन्न बैठकबाट विभिन्न वाडाहरूमा विकासका लागि भनेर बजेट पठाउनु हो। वाडा नम्बर 1 चाहिँ छुटेछ, त्यस्तो किन भयो होला लागेको छ? अब मेरो नजरमा त्यो कहाँ छुट्यो के गर्यो भन्ने कुराको अलि कम पर्छ। किन कम पर्छ भने त्यो कार्यपालिकाले गर्ने निर्णय हुन्छ। कार्यपालिकाका प्रमुखज्यूदेखि लिएर सबै अब त्यहाँ बस्नुहुन्छ, छलफल हुन्छ। त्यही निर्णय लेखिसकेपछि मैले त्यो निर्णय कार्यान्वयन गर्ने हो। यहाँ बढी र यहाँ कम पर्यो भन्ने कुरा अब मैले त्यहाँ बोल्न मिल्दैन। किनभने नीतिगत तहमा निर्णय गर्ने तहमा त उहाँहरू आफै हुनुहुन्छ। उहाँहरूको समन्वय कहीँ पुगेन, के भयो भन्ने कुरा उहाँहरूले बुझ्ने विषय हो। त्यसपछि मैले त अब यो भन्ने कुरामा त अब त्यहाँ मिटिङहरूमा 15 वडाका सबैले मेरोमा कम भएन कम्पिटिसन हुन्छ। तर अब अलिअलि अब थोरै बढी कसकोमा कमी भयो कसकोमा बढी भयो त्यो एनालाइज गर्ने विषय होला।
मैले जहाँ बढी छ जहाँ कमी छ सबै मैले कार्यान्वयन गर्ने कुरा मैले गर्ने हो। अब त्यसको एनालाइसिस चाहिँ मैले गर्न मिल्दैन। त्यो निर्णय किन भयो भन्ने विषयमा चाहिँ बोल्न मिलेन त्यो विषय। अब हामी कुराकानीको अन्तमा छौँ होइन। प्रमुख प्रशासकीय अधिकृतको हैसियतमा कोलपुर नगरवासीलाई तपाईँले नगरपालिकाका तर्फबाट दिनुपर्ने केही मेसेजहरू छ? कोलपुर नगरपालिका यथार्थमा देशको एउटा मुख्य क्षेत्र अथवा करिब 2-3टा प्रदेशको सेन्टरमा रहेको हो। यो भविष्यमा स्मार्ट सिटी, स्मार्ट म्युनिसिपालिटी बनाउन सकिन्छ। त्यसका लागि यो जुन जे जस्ता हाम्रा कार्यक्रम आयोजनाहरू छन् त्यसलाई सम्पन्न गर्नका लागि निजी क्षेत्रको, सहकारीको, नागरिक समाजको, स्थानीय सरकारको सबैको प्रयत्न चाहिँ पवित्र प्रयत्न हुनुपर्छ। त्यो पवित्र प्रयत्न भई त्यसलाई प्रभावकारी कार्यान्वयन गर्न सक्यो भने यहाँ गुणस्तर पनि कायम गर्न सकिन्छ, यहाँ व्यवस्थित एउटा सहरीकरण पनि गर्न सकिन्छ, व्यवस्थित विकासका पूर्वाधारहरू सम्पन्न गर्न पनि सकिन्छ, शैक्षिक हब बनाएर यहाँका एउटा पर्यटकीय स्थलको रूपमा पनि यसलाई विकास गर्न सकिन्छ। त्यो भनेको यहाँका आम सबैको चासोको रूपमा रहनुपर्छ। घर अगाडिको बाटो कस्तो बन्यो, घर अगाडिको विकास कस्तो भयो, त्यसपछि घर अगाडिको कुनै पूर्वाधार व्यवस्थित भयो कि भएन, सबैको चासोको विषय हुनुपर्ने, रचनात्मक सुझावहरू आउनुपर्ने र स्थानीय सरकारको जिम्मेवार व्यक्तित्वहरूले पनि यो विषयमा व्यापक समन्वय बढाउनुपर्छ र त्यसो गरेमा यहाँको स्थानीय सरकार अथवा यो नगरपालिका व्यवस्थित हुन सक्छ। विभिन्न सन्दर्भमा मेरो आग्रह चाहिँ यही विषयमा हो। समय दिनुभयो, धन्यवाद।